भाले म पहिले जान्छु अब तपाईले वास्ता नगर्ने भए भन्ने सम्बन्ध छत्र दाई र काजल दिदीले बिहे गर्दा राम्रो कि नराम्रो एकदम राम्रो मलाई चाहिँ फेरि दादाहरूको बिहे चाहिँ दादा भाउजूको बिहे चाहिँ किन भइदिएछ जस्तो लाग्छ कि अब अरूलाई त अब जिस्काएर भाउजू भन्दाखेरि रिसाउनु हुँदैन थियो रिसाउनु हुन्थ्यो नि त अब काजल भाउजूलाई चाहिँ अब मैले भाउजू भनेर म कसै कहिले पनि एउटा मेरो बानी चाहिँ होइन म कहिले कसैसँग पनि रिसाउँदिनँ त्यो म खुवाउने होइन त धेरै अनि अस्ति एउटाले बुढी भनेर गीत गाउँदा रिसाएको थियो त छत्र भाइलाई जसरी दाइले माया गर्नुभएको छ नि त्योभन्दा धेरै माया गरेर मलाई यसरी च्यापेर तैँले यो गीत गाउनै पर्छ होइन तँ यो दोरीमा बस्नै पर्छ तँ यसरी बोल्नुपर्छ चाहिँ मान्छेलाई यसरी रेस्पेक्ट दिनुपर्छ दोरी साँझमा आउने मान्छेहरूलाई भनेर त्यो हरेक कुरा सिकाउनुहुन्थ्यो त्यस कारण म अहिले जेबी ओली बनेको कारण पनि सायद दाईको हात नै हो जोडी त राम्रो छ नि जमी राखोस् सधैँ यो जोडी त राम्रो छ नि जमी राखोस् सधैँ छत्र दाईको बिहे खोसाई अहिलेदेखि बधाई बिहा गर्नैपर्छ एक ठान अब एउटै ऊ हो होइन छत्र पनि नराम्रो बानी छैन जान बसी खाँदैन होइन काजल बहिनी पनि त्यस्तो अर्काको कुरा काट्दै हिँड्ने यस्तो उस्तो गर्ने छैन ऊ आफ्नै सोझो टाइपको छ भने यिनीहरू एउटा असाध्यै धनी एउटा असाध्यै गरिब पनि होइन उस्तै उस्तै पारिवारिक ऊ पनि छ कार्यक्रमले पनि नयाँ स्टुडियोबाट सबैलाई झन् समेट्दै जानेछ म पनि रेस्ट बस्न पाउने छु मेरा भाइ बहिनीहरू योभन्दा चलायमान भएर जुन मेरो जिम्मेवारी पुरा गर्नुहुनेछ जस्तो लागेको छ काजलको नि मनभित्र यस्तै कुरा जागोस् काजलको नि मनभित्र यस्तै कुरा जागोस् ए सबैजना दर्शकहरूको आशीर्वाद लागोस् म त भोलि गइहाल्छु लाहोर सरर म त भोलि गइहाल्छु लाहोर सरर एकदम यति रमाइलो छ कि यो त यो बिचको शब्द एक दुईवटा मात्रै भयो उहाँले म पहिले जान्छु अब तपाईँले वास्ता नगर्ने भयो भन्ने सम्बन्ध धेरै राम्रो गीत छ एकचोटि हेरिदिनु त्यही हो मैले भन्ने आज जेबी ओली भाइ धेरै छ होइन र मैले भन्नु अरू केही छैन जुन हामीलाई माया गर्नुभएको छ सबैले हेर्नुभएको छ यतिखेर मैले सबै साथीहरू देखेँ हिजो मात्रै पोखरा भोजराज थापा त्यसै गरी सन्तोष देउजा अनि मोहन बस्नेत जीवन पाण्डे रविन लगायतको टिम गएको छ आज पक्कै पनि उहाँहरू भाइ यहाँ पनि आउनुहुन्थ्यो lalyugrahas.com को भाइ कमल सरगम लगायतका म सबै साथीहरूलाई युट्युबका साथी सबैलाई देखेँ भने आजकल त यति परिवार जस्तो लाग्न लाग्यो कोही कोही देखेन भने कता जानुभयो होला जस्तो लाग्छ कि हामी संसार भनेको एक भनेको थिएँ नि मैले त्यस्तै र सबैलाई सुब अनि भाइ जेबी ओली भाइ आज मलाई भन्दा पनि मेरो स्वर त अब त्यस्तै छ रात दिन बोल्दा बोल्दा यस्तो छ जेबी ओली भाइको गीत सुन्न मलाई नि मन धेरै लागेको थियो यता छोटो मायसो बहिनीतर्फ लाग्यो है ल नानुले भनिदिनुहोस् त छत्र दाई र काजल दिदीले बिहे गर्दा राम्रो कि नराम्रो एकदम राम्रो हो एकदम राम्रो पक्का बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँ म त अब बिहे भएको भन्दा पनि सुरुमै मलाई निम्तोको कार्ड चाहिँ सुरुमै मलाई चाहिन्छ भन्नुहुन्थ्यो पहिला पनि त्यही भन्नुहुन्थ्यो बिहेमा तपाईँ नाच्ने होला नि त्यसो भने है उहाँहरूको बिहे भयो भने त नाच्ने गाउने गर्नुहुन्छ अब त्यो त कुरा छुट्टै छ तर सुरुमा चाहिँ बिहे हुनै पर्यो भएन भने के गर्ने भएन भने अब जे गरे पनि गर्ने छत्र दाईलाई पहिलाको जस्तै गरी पिट्ने तपाईँले गिफ्ट के दिनुहुन्छ त नि उहाँहरूलाई भन्न मिल्छ त्यो त अब सोचेकै छैन यहाँ बिहेको कुरा हुने नै बिक छैन अब गिफ्टको कुरा त ल आइस नानुको एउटा गीत सुनौँ हामी यतिखेर है कुनै गीत घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो गायिका भन्ने हो फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा मम्मीलाई भन्ने हो लक्ष्य मेरो गायिका भन्ने हो फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा ए गुरु हजारौँ सपना मेरो आँखैमा मलाई
मलाई चाहिँ फेरि दादाहरूको बिहे चाहिँ दादा भाउजूको बिहे चाहिँ किन भइदियो जस्तो लाग्छ कि अब अरूलाई त अब जिस्काएर भाउजू भन्दाखेरि रिसाउनु हुँदैन थियो रिसाउनु हुन्थ्यो नि त अब काजल भाउजूलाई चाहिँ अब मैले भाउजू भनेर होइन नि त म कसै कहिले पनि एउटा मेरो बानी चाहिँ होइन म कहिले कसैसँग पनि रिसाउँदिनँ त्यो म खुवाउने होइन त धेरै अनि अस्ति एउटाले बुढी भनेर गीत गाउँदा रिसाएको थियौ त लाइस नानी एउटा त्यसो भने शब्दमा उहाँहरूको बिहे होस् भनेर एउटा शब्द बनाएर गाइदिनुहोस् एकछिन सोचेर म यता हाम्रो जेबी सरतर्फ लागेँ विशेष आज इन्द्रको बसाइ इन्द्र यता कृष्ण दाईले भनिसक्नु भएको छ तपाईँलाई तपाईँले गुरु मान्नुभयो सँगै दोहोरीमा पनि काम गर्दाको कुराकानीहरू पनि अघि थोरै आए आजको इन्द्रको बसाइ आजको प्रस्तुति निकै राम्रो पनि रह्यो थोरै अनुभव सुनाइदिनुहोस् न एकदम खुसी लाग्यो दाईलाई त भेट्न बित्तिकै मलाई भगवान् भेटे जस्तो लाग्छ मलाई दोहोरी सँगसँगै एउटा संस्कार सभ्यता मेरो चाहिँ गीत सङ्गीतको जननी नै दाई हुनुहुन्छ होइन अब मैले योभन्दा के भनौँ दाईको बारेमा मैले त केही बोल्ने ठाउँ नै छैन मैले दाईको अगाडि चाहिँ मैले केही गाउँदाखेरि न्याय गर्न सक्दिनँ कि भन्ने एउटा डर लागिरहेको छ मलाई किनभने मलाई दाईले गाइसकेपछि पछि बाबु यस्तो गर्नु पर्थ्यो तैँले यस्तो गाउनु पर्थ्यो भन्ने कुराहरू सिकाउनुहुन्छ अझै पनि होइन आज छत्र भाइ हुनुहुन्छ एकदम खुसी लाग्छ छत्र भाइलाई जसरी दाईले माया गर्नुभएको छ नि त्योभन्दा धेरै माया गरेर मलाई यसरी च्यापेर तैँले यो गीत गाउनै पर्छ होइन तँ यो दोरीमा बस्नै पर्छ तँ यसरी बोल्नुपर्छ चाहिँ मान्छेलाई यसरी रेस्पेक्ट दिनुपर्छ दोरी साँझमा आउने मान्छेहरूलाई भनेर त्यो हरेक कुरा सिकाउनुहुन्थ्यो त्यस कारण म अहिले जेबी ओली बनेको कारण पनि सायद दाईको हात नै हो किनभने म यो कुरामा चाहिँ निर्धक्क यो महसुस गरेर आफ्नो आत्मदेखि बोलेको छु किनभने म जहाँ छु अहिले म युरोपका धेरै अब कहिले बेल्जियम नर्वे फिनल्यान्ड अब होइन जर्मन दुनियाँमा घुम्छु प्रोग्राममै तर त्यो पाइला बढाउनुभन्दा पहिला कृष्ण कटेल दाईलाई सम्झेर हिँडिरहेको हुन्छु कि म हजुर तपाईँका धेरै गीतहरू पनि चर्चित छन् हजुर यतिखेर तपाईँको कुनै आफूलाई गाएको गीतमध्ये एउटा कुनै गीत गाएको मैले र मिलना राईले गाएको गीत अहिले यो काली आइले भयो भन्ने गीत भर्खरै आएको छ मेरो आफ्नै युट्युब च्यानलबाट पनि हो फेरि छत्रजी र काजल बहिनीलाई पनि ठ्याक्कै मिल्छ क्या यो काली होइन कान्छा आइले भयो कान्छी सेम टु यु भन्ने छ हजुर त्यही गीत गाउँछु मैले मिलना राई र मैले गाएको गीत हो योभन्दा पहिला ठमेल बजारमा 52-53 लाखले हेर्नु भएको छ मैले धेरै मेरो 34 एल्बमहरू छ गीत त मेरो धेरै छ अब म त्यही काली आइले भयो भने सँगै सेम टु यु चाहिँ काजल बहिनी र छत्र भाइले भन्नुपर्छ त्यही गीत गाउँछु है तिम्रै नाममा जप्न थालियो तिम्रै नाममा जप्न थालियो दिलमा माया थप्न थालियो कान्छी आई लभ यु कान्छा सेम टु यु कान्छी आई लभ यु कान्छा सेम टु यु होइन काजल बहिनी र छत्र भाइको लागि यो मिल्यो म पनि उहाँहरूको चाहिँ अब यो विगतमा जे जस्तो भए पनि अब नयाँ वर्षमा चाहिँ उहाँहरूको बिहे होस् होइन किसिम दाईले भनिसक्नु भएको छ तर दाईलाई गाली खुवाउने काम चाहिँ नगर्नु होइन म पनि हरेक कमेन्ट गर्छु हरेक कमेन्ट पढ्ने गर्छु म पनि किनभने यो इन्द्रेणीको एउटा सदस्य म पनि हुँ क्या मैले हरेकचोटि मैले आएको बेला सहयोग गर्छु त्यो सहयोग गरेँ भनेर ठुलो भएको त होइन तर चाहिँ दाई जबसम्म रहनुहुन्छ तबसम्म इन्द्रेणी रहन्छ म हुन त पछि पनि रहला तर रहने अर्को एउटा चाहिँ तरिका फरक हुनसक्छ म मरे पनि इन्द्रेणी बाँचिरहेको होस् भन्न म चाहन्छु कि हस् निकै अन्तिम ल अब आयुष नानीले एउटा शब्द हे यो जोडी त राम्रो छ नि जमिराखो सधैँ यो जोडी त राम्रो छ नि जमिराखोस् सधैँ छत्र दाईको बिहे होस् है अहिलेदेखि बधाईको माझी दाई पोखरा फेवा तालको लम्माया साँचैको नराम्रो ख्याल खेलेको ए काजलको नि मनभित्र यस्तै कुरा जागोस् काजलको नि मनभित्र यस्तै कुरा जागोस् ए सबैजना दर्शकहरूको आशीर्वाद लागोस् माझी दाई पोखरा फेवा तालको हुन्छ अब यता अन्त्य अन्त्यमा छौँ हामी अब कृष्ण दाई थोरै तपाईँले दुईजनामा बिहे भएन भने कसो कारणले नहोला दाई
मेरो भित्रको मनले त यिनीहरूको हुन्छ जस्तो मानेको छ है, होइन दाइले भनेपछि हुन्छ जस्तो छ, भएन भने यिनीहरू दुइटै हरामी जस्तो लाग्छ मलाई, भन्नुहोस् न। किनभने बिहा गर्ने पछि एक ठाउँ अब एउटै ऊ हो होइन, छत्र पनि नराम्रो बानी छैन, जान बसी खाँदैन होइन, काजल बहिनी पनि त्यस्तो अर्काको कुरा काट्दै हिँड्ने यस्तो उस्तो गर्ने छैन, ऊ आफ्नै सोझो टाइपको छ भने यिनीहरू एउटा असाध्यै धनी र एउटा असाध्यै गरिब पनि होइन, उस्तै उस्तै पारिवारिक ऊ पनि छ, फेरि त्यो भएर सबै पारिवारिक पृष्ठभूमि सबै चिज बोली भाषादेखि सम्पूर्ण चिज मिल्ने हुँदा काजलको घर पहिला दैलेख हो होइन, अनि पछाडि यिनीहरू तलतिर कैलालीको माथि कचाली आएछन्, र मलाई लाग्छ यो नयाँ वर्षमा छात्रको पनि बिहा हुन्छ, अब हाम्रो मनमायाहरूको पनि होस्, पावरको पनि होस्, अरूहरूको पनि होस् होइन, तर इन्द्रणी कार्यक्रमले पनि नयाँ स्टुडियोबाट सबैलाई झन् समेट्दै जानेछ, म पनि रेस्ट बस्न पाउने छु, मेरा भाइ बहिनीहरू योभन्दा चलायमान भएर जुन मेरो जिम्मेवारी पुरा गर्नुहुनेछ जस्तो लागेको छ, र यसरी प्रवासमा रहेको भाइ आज आएर जति मिठो गीत गाउनु भयो त्यस्तै सबैले गाउनेछौँ, र हामी सबैले अब एउटाले अर्कालाई खुइल्याउने होइन, एउटाले अर्कालाई माया गर्ने खालको संस्कार बसालाका लागि सबै संसारकर्मी एकजुट भएर हामी अगाडि लाग्नेछौँ। अझ अनलाइन टेलिभिजन आउँछ नि, यो अनलाइन टेलिभिजनसँग त सबैभन्दा सस्तो भर पर्दो, कसैको विज्ञापन खोज्दै हिँड्न पनि नपर्ने, टक्क लगाएर खिचेर ट्याक्क हाल्न पाइने, हाल्दा पनि पैसा नलाग्ने भए हुँदा हामीले एउटा खालको माहौल दिन सक्छौँ भन्ने मलाई लाग्छ। यही शुभ हुन्छ। अब अन्त्यमा छ केही भनाइ छ भने काजलजीबाट राखौँ अनि यता हामी आउँछौँ। विशेष गरी त यति दुःख गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज हामीले भाग चार गाएका छौँ, भाग एक दुई तिन सबै माया गरिदिनु भएको छ, त्यो अझै पनि माया गरिदिनु होला, केही कमी कमजोरहरू छन् भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। पनि भन्ने थिएँ जतिको च्यानलबाट हेर्दै हुनुहुन्छ सबै च्यानलमा एकदम सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, र विशेष गरी मलाई अब कोही कोही मिडियाहरूले नि भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ, छत्रजी हाम्रोमा इन्टरभ्यू दिन आउनुहुन्न, एकदम दुःख सुख भोग्नुहुन्छ, तर मैले भने कि जस्तो तपाईँहरू यहाँ आउनु भएको छ मैले सबैलाई इन्टरभ्यू दिन्छु, तर बाहिर वहीँ गएर एक एकजना गरेर यति धेरै हुनुहुन्छ, अब मान्छेहरू गुनासो हुन्छ, हामी त एउटा कलाकार हो सबैसँग साझा हुनुपर्छ, अब म एक मिडियामा गएँ भने तपाईँ त्यहाँ जानुभएको थियो हाम्रोमा आइदिनु न भन्नुहुन्छ, म लाइभ दोरी गाउन पनि बाहिर जाने इच्छा त हुन्छ, तर एउटा कुरा के छ भने म इन्द्रणीमै भ्याउँदैन, एउटा कुरा अब इन्द्रणीमा त दिदी बहिनीहरू टन्न हुनुहुन्छ, पाँचजना छजना गायिका छ इन्द्रणीमा केटीहरू, उहाँहरूलाई त फुर्सद बेला बेलामा भइरहेको छ होइन, तर म यहाँ अब केटा पक्षमा जे होस् म एउटै एक्लै छु, दाइको अब स्वास्थ्य अवस्था पनि एक्लो छ, मैले त्यही भएर हेरिराख्नुपर्छ, म त्यही भएर बाहिर लाइभ दोरी गाउन पनि जान अलि समय हुँदैन होइन, पाउँदैन, एक ठाउँ गएर पनि नहुने सबै ठाउँ जान, त्योमा भन्दा नि इन्द्रणीमै आउनुभएका सबैलाई मैले इन्टरभ्यू दिने गरेको छु र दिइराखेको छु, अनि त नमान्दिनु होला भन्न चाहन्छौँ। अनि सर्जकहरू जति हुनुहुन्छ सबै सर्जकका गीत मैले धेरै सर्जकका गीत गाएको छ, मैले पछिल्लो क्रम भन्ने कुरा पनि छ, अब छत्रले अरूका गीत गाएर हिट हुन पाइन्छ भन्नु पनि हुन्छ, छत्रले भन्ने त्यस्ता कुराहरू पनि मैले सुन्छु, दुई चारजनाले भनेका कुराहरू पनि मैले सुनेको छु। मलाई यस्तो लाग्छ कि जो सर्जक हुनुहुन्छ अहिले उहाँले पनि त कुनै बेला आमाको पेटबाटै आफ्नै गीत बनाएर त आउनुभएको थिएन होला जस्तो लाग्छ, किनभने पहिला त उहाँले पनि त अग्रज सर्जकका गीत सुनेरै गीत लेख्नुभयो होला गुनगुनाएरै, एउटा म त्यो भन्छु, तर गीतमा यसरी रोकदोक गर्नु अलि राम्रो होइन कि जस्तो लाग्छ, किन भन्दा उहाँले आफ्ना गीत अरूलाई गाउनु नदिने भयो त अरूलाई सुन्न पनि त नदिनु पऱ्यो नि, महोत्सवमा गएर आफ्नो ट्र्याक लगाएर किन गाउने, त्यति लाखौँलाई किन सुनाउने, एउटा त्यो पनि हो, तर त्यो होइन, अबदेखि सर्जकहरू सबैलाई सम्मान छ, हामीले अब एउटा मैले दाइले पनि भनेको छु के निर्णय भनेको छु भने गीत त इन्द्रणीमै कलाकार भयो गायक गायिकाहरू जतिजना छन् उहाँहरूकै गीत सङ्कलन गरेर हामीले गाउने हो भने पनि हामीलाई गीत पुग्छ, कति धेरै मान्छेले पनि दिनुहुन्छ, अहिले अब कति सर्जकहरू के हुनुहुन्छ भने गीत गाउनुहोस् हाम्रा गीत गाउनुहोस् भन्ने सर्जक पनि हुनुहुन्छ, अब एका दुई धेरै त हुनुहुन्न, एका दुई सर्जकहरूले हाम्रा गीत नगाइदिए हुन पाए भन्ने कपिराइट हान्ने बाहिरबाट पनि गर्नुभएको छ, हामीले मैले के भनेको छु भने दाइलाई यदि कोही सर्जकले गीतै नगाइदिनुहोस् भन्नुहुन्छ भने हामी उहाँको गीत जिन्दगीभरि नगाउने प्लानमा छौँ, अब किनभने उहाँलाई हामीले इन्द्रणीमा उहाँको गीत गाएर उहाँलाई केही कुरा घाटा भएछ त्यस्तो छ भने हामीले गीतै नगाउने बरु आफ्नै भाका बनाउने भन्ने प्रयासमा छौँ, जो जो सर्जकहरूले गाउनुहोस् भन्नुभएको छ उहाँहरूका गीत हामी जबसम्म रहन्छ इन्द्रणी तबसम्म गाइराख्नेछौँ, उहाँहरूलाई सम्मान गरिराख्नेछौँ, जो जसले गीत नगाउनुहोस् भन्नुहुनेछ उहाँहरूको इच्छा पनि हामी पुरा गरिदिनेछौँ, हामी उहाँहरूको गीत पनि कहिले गाउने छैनौँ, यो चाहिँ हामीले सोध्नेछौँ एकचोटि, भनेको पनि छौँ दाइलाई मैले प्लान गर्नुहोस् सर्जकहरूसँग बस्नुहोस् एकचोटि, को कोले गीत गाउनुहोस् भन्नुहुन्छ, को कोले नगाउनुहोस् भन्नुहुन्छ, लिस्ट बनाउनुहोस् जो जसले गाउनुहुन्छ उहाँका गीत गाउँ
जो जसले गाउनु नगाउनु भन्नुहुन्छ उहाँहरूको गीत नगाउँ भन्ने पनि प्लान गरेका छौँ। तर जहाँ कि लाग्छ कि म त सब सर्जकहरूलाई एकदम सम्मान गर्न चाहन्छु होइन, हामी त भर्खर सिक्दै गरेका कलाकार। म एउटा कुरा के भन्छु भने हामी जस्तो बाल गायक भनौँ न, म अब सानै भयो भने बाल गायक नयाँ मान्छे भएर नयाँ कलाकारहरूको रिस त्यति ठुलो कलाकारहरूले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरू हामीभन्दा पनि कमजोर भएको महसुस गर्छु कि म एकदम। किनभने त्यो चाहिँ हो, किनभने राष्ट्रिय एउटा राष्ट्रिय कलाकारले त्यत्रो ठुलो अहिलेसम्म यति योगदान गरेको कलाकारले जब एउटा छत्रको रिस गर्दाखेरि त्यो उहाँलाई शोभा दिन्छ त दिँदैन नि त। हामी जस्तो नयाँ प्रतिभालाई त बाबु धेरै राम्रो गरेका छ, हौसला दिनपर्ने ठाउँमा उहाँहरूले छत्र हिट हुन पाइन्छ हाम्रो गीत गाएर पनि भन्नुहुन्छ। अरे ठिक छ, तपाईँहरूको गीत गाएर म हिट भएको छु भने उहाँहरूको गीत म गाउँदिनँ। म पनि एल्बमै नभएको मान्छे होइन, मैले मेरो एल्बम खोलेर हेर्नु होला सायद म त्यो भन्छु। सुदूरपश्चिम मध्यपश्चिमतिर मैले मेरा देउडा गीतहरू गाएर म एकदम हिट भएको मान्छे हो। इन्द्रणीभन्दा पहिले दाईलाई म इन्द्रणी आउनुभन्दा पहिला, किनभने इन्द्रणी आइसकेपछि म देशव्यापी भएँ, मलाई मेरो अनुहार चिन्नु भयो होला होइन। तर मैले एल्बमहरू गरेर म सुदूरपश्चिम र मध्यपश्चिममा म उता पनि मैले मेरो आफ्नो छाप बनाएको थिएँ। मेरा पनि एल्बमहरू धेरै छन्, मेरा 8-10 देउडा गीत त चलेका पनि छन् होइन। तर मेरा देउडा गीतहरू उहाँ देउडा पारखीहरूले पनि गाउनुहुन्छ। मैले त्यो गीत उहाँ नगाइदिनुहोस् भन्दाखेरि त उहाँहरूलाई पनि त असर पर्छ, गीत नगाउने भन्ने कुरा होइन। ठिक छ, अरू यदि कसैलाई त्यस्तो लाग्छ भने हामी गीत गाउने पनि छैनौँ। तर म जति जो जति के रोयल्टी चाहियो भन्नुभएको छ नि, उहाँहरूले कुनै पनि निर्गुल भन्ने छैन भन्न त भन्नुभएको छ। त्यसपछि भाका नगा भन्नुभएको छ, नगाएर के गर्ने भन्ने पनि केही पनि छैन कि। उहाँहरू पनि बिचरा गुम्रामा परेर एउटा वैदेशिक कम्पनीलाई उहाँहरूले ठेकापट्टामा दिनुभएको छ होइन। उहाँहरूले यदि भोलि जान्नुभयो भने खाल्टो खनेर आफू चिरे जस्तै हो कि नि। जस्तै उदाहरणको लागि नाम चलेको कलाकार, उहाँले ल त्यो कम्पनीमा आफ्ना गीत जति दिनुभयो, उहाँ आएर हिँ गाउनुभयो भने पनि उहाँलाई कपिराइट आउँछ भने यस्ता लाइभ गीत त कुनै पनि हुँदैन। अनि उहाँको गीत कसले गाउने होइन? त्यस कारण उहाँहरू नजानेर हो भोलि पछि। एक त नेपालको लोक भाका नि कहीँ कतै लाइभमा बन्द गर्नु हुँदैन, किनभने संस्कृतिको प्रबन्ध र संरक्षण भनेको छ नि संविधानले पनि होइन र। त्यो भएर त्यो त्यस्तै हो। अब भाका आफै बनाउँछ, तर भाका आफै बनाएर हामी विश्वास गर्दैनौँ। पुरानो भाका हामीले गाइदिएनौँ भने पछिल्लो पुस्ताले कसरी जान्छ ल भन्नुहोस् त। सिन्धुलीगढी नि घुमेर हेर्दा हामीले किशन विक्रम थापाको भनेर गाएनौँ भने अर्काले के बुझ्छ भन्नुहोस् त। भोलि पुरानो गीतहरू ल तपाईँले भन्नुहोस् त, बच्चु कैलाशका गीत तपाईँले कतिवटा कण्ठ गर्नुभएको छ अहिले? यति धेरैका जान्नुभएको छ। हामीले भकाभक गीत गाइदियो त अहिलेका जेनेरेसनले पनि बच्चु कैलाशको गीत यो, रत्न बेहोसीको गीत यो, मेलवा देवीको गीत यो, सेतुरामको गीत यो, धर्मराज थापाको गीत यो भन्छ नि। त्यस कारण पुराना गीतलाई जति मेमोरेबल गराइदियो पछिल्लो पुस्तामा हस्तान्तरण हुन्छ र कलाकार पनि सम्मान हुन्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरो, कोही पनि कलाकार बिरामी भएर मर्नै लागेको केही पनि छैन भने इन्द्रेणले अहिलेसम्म अभियान थालिराखेको छ। अब कुनै पत्रकार कलाकारलाई अस्थाहरू पर्यो भने मलाई सिधै आएर भन्ने हुन्छ, हामीले कति ठाउँमा सपोर्ट गरिरहेका छौँ हामी गर्छौँ भन्दै। यस्ता साना साना जस्तै लोकगीतमा बन्देज लगायो भने त यी नानीहरू त आफ्नै भाका बनाएर त सानैबाट त हुन्न नि त, अर्काको सोधेर कस्तो गाउँछ भन्दा पो थाहा पाउने। यो सबैलाई सिद्ध्याउने कुरो गर्नु हुँदैन क्या, संस्कृति भनेको सबैको भन्दै म अब भाका पनि बनाउँछु। आजबाट सुरु भइसक्यो, हामीलाई दिन पनि सुरु भइसक्यो। सबैले भन्नुभएको छ ल हामी नयाँ नयाँ भाका बनाइदिन्छौँ भनेर। अमेरिका जापान जहाँ बस्ने कलाकार बाहिरका कलाकार त यति माया गर्नुभएको छ भनेर साध्य नै छैन। बाहिर प्रवासमा बस्ने बल्ल माया हुन्छ देशको, उहाँहरूले भन्नुभएको छ कि। त्यो भएर भाका पनि बनाउँछौँ। अब यसले हामीलाई झन् ठुलो प्रेरणा दियो क्या, भाका भकाभक बनाउनको लागि। उसका भाका कति राम्रा छन् हेर्नुहोस् त, देउडा भाकाहरू उसका आफै मेरा कति गीत छन्, मेरै गीत चोरेर यहाँ विश्व हिँड छ होइन र जेवी भाइ। अब मैले बोलेर त म अब धेरै भइसक्यो, हुन्छ लामो लगभग एक घन्टै हुन लाग्यो हाम्रो अन्तर्वार्ता, एक घन्टाभन्दा बढी भयो। यो त अन्तिममा छौँ अब हामी, यतिखेर अब जेवी सरलाई थोरै अघि कृष्ण दाईले थोरै दोहोरी भन्नुभएको थियो कि सम्भव होला, एकपल्ट दाईको आवाजबाट गीतै सुनौँ, दोहोरी गीत सुनौँ न, गीत सुनौ, दोहोरी गीत सुनौ। हुन्छ ल, म अघि यहीँ इन्द्रजीमा काको गीत गाउँछु होइन, तपाईँहरू सबैलाई सम्मान गर्दै दर्शकहरूलाई चाहिँ सम्झिँदै नयाँ सालको शुभकामना दिँदै है। ए पुरा ओ सबैको चाहना, पुरा ओ सबैको चाहना, नयाँ सालको छ शुभ कामना, म त भोलि गइहाल्छु लाहोर सरर र गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु
सबैलाई एकपुष्ट फेरि विशेष धन्यवाद दिँदै हामी छुट्टिन्छौँ महत्त्वपूर्ण समयको लागि सबैलाई ह्याप्पी न्यू इयर है।